हेलो नमस्ते सबैजनालाई। उहाँ चाहिँ मेरो सासुआमा। उहाँले चाहिँ कस्तो मिठो गरी मटकुमा यस्तो गरी यस्तो मिची मरमसला लगाएर आधी घन्टा राखेर बनाउनुहुन्छ। कस्तो मिठो गरी मटकामा मासु। उहाँलाई चाहिँ बनाउन पनि मन लाग्छ अनि खुवाउन पनि एकदमै मन लाग्छ। उहाँलाई खानेकुराहरू एकदमै मन लगाएरै पकाउनुहुन्छ। हेर्नु न कस्तो मिठो गरी पकाउनुहुन्छ। हेर्दा खाउँ खाउँ भएको थियो। यो दिन त कस्तो टेस्टी मासु भएको थियो। म चाहिँ अरू सबै भ्यूहरू हेराउँदै भिडियो बनाउँदै थिएँ। मम्मीसँग गफ गरिरहेको थिएँ, कति वर्ष भयो मम्मी पकाएको भनेर। यो चाहिँ मटकु लगभग 4 वर्ष पुरानो हो भनेर भनेको। हेर्नु यामी मासु पाकेर पनि रेडी भइसक्यो। भिडियो किन लामो गराउने भनेर मैले चाहिँ सर्टकटमा भिडियो बनाइरहेको छु। यहाँ हेर्नु कस्तो मिठो गरी मासु भएको थियो। यो हो हेर्नु न कस्तो टेस्टी भएको छ। मासु पनि पाक्न धेरै टाइम लागेन। ताजा ताजा मासु थियो एकदमै। हेर्नु यहाँ कस्तो राम्रो कलर आएको थियो। खाना हेर्दा त खाउँ खाउँ भएको थियो। त्यसै गरी हामीले खाएको पनि दिउँसै हो। टाइम नलगाइकन भात पसालिदिइहालेँ मैले चाहिँ हेरेर। यहाँ चाहिँ हामी खान बस्यौँ। मम्मीलाई लाज लाएर म खाएको भिडियो नलगाऊ है भनेर मलाई भन्नुभएको थियो। मैले चाहिँ टेन्सन नलिनु, म चाहिँ स्टिकर लगाइदिन्छु भनेर। अनि म चाहिँ होइन हालिदिन्छस् भनेर म खाँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले खानु म स्टिकर लगाइदिन्छु भनेर भनेको थिएँ। अनि हुन्छ भनेर भन्नुभएको थियो। अनि बनाउँदाखेरि त्यस्तो केही पनि लजाउनुहुन्न, तर यस्तो खाने बेलामा सबैलाई अड लाग्छ, कोही कोहीलाई मन लाग्छ, कसैलाई लाज लाग्छ। त्यस्तै हो। म फेरि मम्मीले मलाई छुट्टै मासु हालिदिनु भएको थियो प्लेटमा, खा भनेर। अनि भात पाकिसकेको थियो। अनि त्यही भएर मैले होइन म भातसँगै खान्छु भनेर अनि भातसँग लिएर खान बसिहालेँ म पनि। यहाँ हेर्नु मम्मीले मिस्कालाई खाना खुवाउँदै हुनुहुन्छ। ऊ चाहिँ मेरो ठुली छोरी। उसलाई फेरि यस्तो तातो खाना भयो भने कसै अरू मम्मीले अथवा हजुरआमाले खुवाइदियो भने गम गम खान्छ। यता मेरो बाबुले पनि मुख खोलेर बाबुले भिडियो बनाउन नदिएर कति गाह्रो भएको थियो मलाई त्यतिखेर। अनि मम्मीले भन्दै हुनुहुन्थ्यो कि बलु खाना लिएर टेबलमा गएर बसेर खा, भिडियो बनाउने भए बना भन्नुभएको थियो। मैले चाहिँ होइन सबैले खाएको रमाएको भिडियो हाल्छु भनेर मैले बनाइदिएको थिएँ। तपाईँहरूलाई पनि यस्तो मटकुमा मासु पकाउँदा के हाल्नुपर्छ, कसरी बनाउनुपर्छ भनेर चाहिएको छ भने म चाहिँ एक दिन मम्मीसँगै बसेर भिडियो बनाइदिन लगाउँछु। के मसला हाल्नु भएको थियो, कति टाइम लाग्यो पकाउन, त्यो सबै मम्मीसँग बसेर एउटा भिडियो बनाउँछु प्रपर। यसमा चाहिँ भिडियो राम्रो भएन किनभने खिचिदिने मान्छे पनि भएन। अनि बाबुले लास्टै हैरान गरिरहेको थियो। म चाहिँ एकदमै स्वाद लिली खाइरहेको थिएँ। एकदमै एउटा त भात हेर्नु न, भातबाट कस्तो तातो भाप निक्लिरहेछ। म फेरि तातो खाना चाहिँ खानै सक्दिनँ, मुख लास्टै पोल्छ मेरो। मासु चाहिँ अब चिसोको महिना छ नि, जम्दै त्यो जान्छ भनेर छिटो म पनि फेरि टाइम नलगाइकन गुवाम खाइरहेको थिएँ। अनि गफसफ गर्दै यसो खाइरहेको थिएँ। कस्तो मिठो भएको छ भन्दै। यहाँ हेर्नु न, म फेरि एउटा प्लेटमा हुँदा नि अर्कोतिर हात गइरहेको थियो। बाबुले चाहिँ मासु खान्छु भन्दै मलाई भन्थ्यो। त कस्तो तातो भएर हात पोलिरहेको थियो। बिचरा मेरो बाबुलाई खाना हतार भएको रहेछ। उता हजुरआमाले पनि दिनुभयो, मैले पनि खुवाइरहेको थिएँ। मिस्कालाई मैले मोबाइल यहाँ भिडियो बनाइराखु भनेर भनेको। अनि मोबाइल साइडमा राखेर देखिरहेछ, कहाँ मान्छन् र भने। आजभोलिको बच्चाहरूलाई त क्या दिमाग हुन्छ भने, नहेर भन्दा पनि साइडमा राखेर हेरिरहेछ। तपाईँहरू पनि आउनु खानु, कस्तो मिठो भएको छ।
कसले मासु भातसँग प्याज खान्छ, हाम्रो घरमा त प्याज खान्छ, फेरि मलाई चाहिँ खासै मन पर्दैन, तर यहाँ चाहिँ मेरो यहाँ परिवारमा चाहिँ सबैले खान्छ। कस्तो तातो मासु थियो मेरो त। यहाँ चाहिँ मैले पाइप थियो के भन्छ त्यो हड्डी, गोलो हड्डी हुन्छ नि, हो त्यो थियो। मैले ठकठक गरेर खाइरहेको थिएँ, तर मेरो हातबाट जम्पिङ गऱ्यो हड्डीले। अनि मम्मी त हाँस्यो भएको थियो, ला भनेर, ला खसिसक्यो मेरो हातबाट, कुदिसक्यो। यहाँ चाहिँ म फेरि बिल्लो परेर भात खाएँ हाँस्दै। मम्मी पनि उता हाँस्दै, म पनि यता हाँस्दै। उता चाहिँ मेरो छोराले लास्टै हैरान गरेर कुर्सी कहिले के चकचक गरेर। मेरो छोरीलाई फेरि आफ्नो हातले खाऊ भन्दै पनि नाइ दादीले खुवाइदिनुहुन्छ, हजुरआमाले खुवाइदिनुहुन्छ, दादीले खुवाइदिनुहुन्छ भन्दै खाइरहेको थियो। यहाँ हेर्नु, मेरो छोराले मलाई भिडियो बनाउन नदिएर कति गाह्रो भएको थियो। पछि म त अब भात खाइसकेपछि अनि बनाउँछु भनेर सोचेको थिएँ। लास्टमा चाहिँ गएर हेर्नु बट्टा दिएर बसालेको, अनि बल्ल बस्यो। अनि अलिअलि अब यो लास्टतिरको खाँदा खाँदा अँध्यारो नि परिसकेको रहेछ। एकदमै मिठो भए रहेछ मासु त। यो चाहिँ थ्याङ्क यू। यहाँ पे मेरा बाबू फिर से थोड़ा देर में आएगा और कैमरा पकड़ेगा। थैंक यू सो मच मेरा वीडियो देखने की। आप लोग ढेर सारा प्यार दीजिए हमें, हम भी